हेलो साथीहरू, कक्षा 9 को गणित विषयको च्याप्टर 8 मा तपाईहरुलाई स्वागत छ। च्याप्टर 8 रहेको छ अनुक्रम र श्रेणी अर्थात सिक्वेन्स एन्ड सिरिज भनेर। अब यो अनुक्रम र श्रेणी भनेको के हो त भनेर हामी यहाँ हेर्छौं। अनुक्रमको परिचय हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो थोप्लाहरू दिएको छ। यो चाहिँ चौरमा गुच्छाहरू मिलाएर राखिएको भनेको छ। अब यो मिलाएर राखेको कुन एउटा प्याटर्नमा चाहिँ मिलाएर राखेको छ। अब यो प्याटर्नलाई के भनिन्छ त भन्दाखेरि अनुक्रम भनिन्छ। ल हेर्न सक्नुहुन्छ यहाँ कुनै संख्याको समूहलाई एउटा निश्चित ढाँचामा राखिएको छ भने त्यसलाई अनुक्रम सिक्वेन्स भनिन्छ भनेर भनेको छ। भनेपछि यो कुनै एउटा ढाँचामा छ। यहाँ हेर्न सक्नुहुन्छ यो 1 छ, 1 पछि 3 छ, 3 पछि 5 छ, 1 2 3 4 5 6 छ। त्यसैगरी 4 3 7 3 10 1 3 6 10 गर्दै यसरी नै बढेको छ। यो भनेपछि यो एउटा सिक्वेन्समा मिलेको छ। यसरी चाहिँ यो निश्चित ढाँचामा राखिएको कुरालाई चाहिँ हामी सिक्वेन्स भनिन्छ अर्थात अनुक्रम भनिन्छ। अब हामी अनुक्रमलाई हेर्न सक्छौं। अब चाहिँ हामी अनुक्रमलाई नम्बरबाट हेर्छौं। अब यहाँ अनुक्रममा पदहरू निश्चित भएमा निश्चित अनुक्रम फाइनाइट सिक्वेन्स र पदहरू यति नै छन् भनी भन्न नसकिनेलाई अनिश्चित अनुक्रम इन्फाइनाइट सिक्वेन्स भनिन्छ भनेछ। निश्चित र अनिश्चित दुई किसिमको सिक्वेन्स हुन्छ अर्थात अनुक्रम हुन्छ। यहाँ 1 3 5 7 डट डट 15 निश्चित अनुक्रम भयो भने र 10 20 30 डट डट राखेर पछाडी कुनै पनि अंक दिएन भने त्यो अनिश्चित अनुक्रम हो भनेर बुझ्नु होला। अब हामी यसलाई उदाहरणबाट हेर्छौं। उदाहरण 1 मा हेर्न सक्नुहुन्छ 4 7 10 13 डट डट राखेको छ र मा पाँचौं र छैठौं पद के होलान् पत्ता लगाउनुहोस् भनेछ। अब यो चाहिँ एउटा निश्चित ढाँचामा दिएको छ भनेको 4 4 र 3 जोड्दा 7 भयो, 7 र 3 जोड्दा 10 भयो, 10 र 3 13 जोड्दा 13 भयो। भनेपछि अब यस पछाडीको पाँचौं र छैठौं पद निकाल्नु पर्ने छ हामीलाई। यो चौथो भयो। पाँचौंमा 13 + 3 जोड्दाखेरि 14 15 16 भयो। 16 + 3 जोड्दाखेरि 19 भयो। जुन चाहिँ यहाँ दिएको छ 13 + 3 गर्दा 16 र 16 + 3 गर्दा 19 भयो। भनेपछि अघिल्लो पदसँग 3 जोड्दाखेरि चाहिँ पछिल्लो पद आउँदो रहेछ। अब 8.1.2 मा हेर्न सक्नुहुन्छ साधारण पद भनेर दिएको छ जनरल टर्म। अब कुनै पनि अनुक्रममा n औं पदको मान अनुक्रमका पदहरूको ढाँचा अध्ययन गरी निकाल्ने गरिन्छ। उक्त n औं पदलाई अनुक्रमको साधारण पद अर्थात जनरल टर्म भनिन्छ भनेछ। भनेपछि n औं पदको मान अनुक्रमका पदहरूको ढाँचा अध्ययन गरी निकाल्ने गरिन्छ भनेछ। n औं पद हामीले निकाल्नु पर्यो भने अनुक्रमका पदहरूको ढाँचा हेरेर भनेको कुन तरिकाले राखेको छ त भनेर चाहिँ त्यसरी निकाल्ने गरिन्छ र यो n औं पदलाई चाहिँ साधारण पद भनिन्छ भनेर भनेको छ। अब यसैगरी उदाहरण 2 मा हेर्न सक्नुहुन्छ दिएको अनुक्रमको n औं पद पत्ता लगाउनुहोस् भनेछ। यो चाहिँ अनिश्चित अनुक्रम छ। यहाँ 7 11 15 19 र 23 अनि त्यसपछि डट डट दिएको छ। अब यो एउटा निश्चित ढाँचामा छ भनेपछि 7 र 4 जोड्दा 11 भयो, 11 र 4 जोड्दा 15, 15 र 4 जोड्दा 19, 19 र 4 जोड्दा 23 र अब यस पछाडी आउने 23 र 4 जोडेर आउँछ होला। त्यसरी नै दिएको छ। भनेपछि यहाँ दिएको अनुक्रमका पद बीचको फरकलाई अध्ययन गरौँ भनेछ। फरक भनेको चाहिँ यो दुईटा बीचको दूरी अर्थात घटाउ गर्नुस्। 11 - 7 गर्दाखेरि कति भयो 4 भयो। त्यसैगरी 15 - 11 गर्दाखेरि 4 भयो। यसरी नै 4 तरिकाले चाहिँ हरेक 4 को फरकमा चाहिँ यो अंकहरुलाई राखेको छ। अब पदहरु बीचको समान अन्तर 4 छ। त्यसैले n औं पदको स्वरूप के भयो त भन्दाखेरि 4n भयो। भनेपछि 4n चाहिँ n औं पदको स्वरूप भयो। यदि कुनै पद निकाल्नु छ भने हामीलाई 4 * त्यो पद गर्यौं भने चाहिँ हाम्रो त्यो अंक आउँछ। अनि यहाँ हेर्न सक्नुहुन्छ तलको ढाँचालाई अध्ययन गरौँ भनेर दिएको छ। पहिलो पद t1 लेखिन्छ अनि t1 भनेको 7 रहेछ। भनेपछि यो भनेको के हो त भन्दाखेरि 4 * 1 + 3 गर्दाखेरि 7 भयो। त्यसैगरी दोस्रो पद यहाँ चाहिँ दोस्रो, तेस्रो, चौथो, पाँचौं हुनुपर्ने ठाउँमा यहाँ चाहिँ पहिलो लेखेको रहेछ। यसलाई चाहिँ सुधार्नु होला। t2 बराबर के भयो त भन्दा 11 11 भनेको चाहिँ 4 * 2 + 3 भयो। त्यसैगरी तेस्रो पद 4 * 3 + 3 भयो। त्यसैगरी चौथो पद 4 * 4 + 4 3 भयो। अनि 4 * पाँचौं पद चाहिँ 4 * 5 + 3 भयो। भनेपछि
पछाडि चाहिँ 3 जोड्नै पर्यो, त्यसपछि अगाडि 4ले चाहिँ गुणन गर्नै पर्यो र हामीले निकाल्नुपर्ने जुन पद हो त्यसलाई चाहिँ n मान्न सक्छौँ। भनेपछि n औं पद निकाल्नको लागि tn बराबर 4 × n + 3 भनेको चाहिँ 4n + 3 चाहिँ यसको n औं पद भयो। अब दिएको ढाँचालाई अध्ययन गर्दा n औं पद तल 4n + 3 रहेछ भनेर चाहिँ यो चाहिँ कुनै पनि पद निकाल्न सकिन्छ यसमा। अब हेर्न सक्नुहुन्छ यसमा 5 औं पछि 6 औं पद निकाल्नलाई के गर्नु पर्यो त भन्दाखेरि 4 × 6 + 3 गर्दाखेरि 4 6 का 24 र 3 जोड्दा 27 भयो। भनेपछि 23 मा 3 जोड्दा पनि 27 नै हुन्छ। भनेपछि यसरी चाहिँ हामीले n औं पद निकाल्न सकिन्छ। त्यसैगरी उदाहरण नम्बर 3 मा हेर्न सक्नुहुन्छ यदि साधारण पद अहिले चाहिँ tn दिएको छ 2n - 1 भयो। उक्त साधारण पदका आधारमा पहिला 5 वटा पद पत्ता लगाई अनुक्रममा लेख्नुहोस् भनेछ, जहाँ n ले प्राकृतिक संख्यालाई जनाउँछ भनेको n ले चाहिँ 1 2 3 4 5 भनेर यसरी नै जनाउँछ। अब यहाँ tn बराबर के छ भन्दा 2n - 1 छ। यदि n बराबर 1 राख्दा भनेछ t1 गर्दाखेरि 2 × 1 भनेको n को ठाउँमा 1 राख्यो, 2 × 1 - 1 गर्दाखेरि 1 भयो। त्यसैगरी n बराबर 2 राख्दाखेरि t2 बराबर 2 × 2 - 1 भयो भनेको 4 - 1 3 भयो। त्यसैगरी n बराबर 3 राख्दाखेरि t3 भनेको चाहिँ 2 × 3 - 1 गर्दा 6 - 1 5 भयो। अनि n बराबर 4 राख्दाखेरि t4 बराबर 2 × 4 - 1 राख्दाखेरि 8 - 1 7 भयो। n बराबर 5 राख्दाखेरि t5 भनेको चाहिँ 2 × 5 - 1 गर्दाखेरि 10 - 1 गर्दा 9 भयो। भनेपछि उक्त संख्याहरूको अनुक्रम 1 3 5 7 9 रहेछ भनेर चाहिँ यो आएको मानहरूलाई चाहिँ यसरी अनुक्रम भनेको चाहिँ कमा लगाएर चाहिँ राख्नु पर्यो। यसलाई भनिन्छ हामीले अनुक्रम। र यो उदाहरणहरू हेरेर चाहिँ यहाँ दिएका अभ्यासहरूलाई चाहिँ तपाईहरुले गर्नुहोला। त्यसैगरी 8.2 मा हेर्न सक्नुहुन्छ श्रेणी भनेको छ श्रेणीको परिचय। अब श्रेणी भनेको के हो त भन्दाखेरि अनुक्रमका पदलाई योगफलका रूपमा व्यक्त गरिएमा त्यसलाई उक्त अनुक्रमसँग सम्बन्धित श्रेणी भनिन्छ। यसलाई सिग्मा, यो चाहिँ सिग्मा भने यो चिन्ह चाहिँ सिग्मा हो। यो सिग्मा अथवा समेसन भनेर चाहिँ चिनिन्छ। चिन्हभित्र साधारण पद लेखी जनाइन्छ। जस्तै 7 11 15 19 23 डट एउटा अनुक्रम हो। यससँग सम्बन्धित श्रेणी के भयो त भन्दाखेरि कमाको ठाउँमा प्लस राखेर चाहिँ हामीले यो श्रेणी चाहिँ बनाउने गरिन्छ। यहाँ हेर्न सक्नुहुन्छ 7, 11 को ठाउँमा 7 + 11 + 15 गर्दै यसरी नै गएको छ। भनेपछि यो योगफलको रूपमा व्यक्त गरिन्छ भने यसलाई चाहिँ श्रेणी भनिन्छ भनेर बुझ्नु होला। कुनै निश्चित आधारमा कमा लगाएर अर्थात् कुनै ढाँचामा चाहिँ कमा लगाएर व्यक्त गरिने कुरा चाहिँ अनुक्रम हो भने त्यही अनुक्रमलाई योगफलको रूपमा व्यक्त गरिने प्रक्रिया चाहिँ हाम्रो श्रेणी भनिन्छ यसलाई। यो भयो हाम्रो अनुक्रम र श्रेणी बीचको फरक। अब उदाहरण 1 मा हेर्न सक्नुहुन्छ यदि साधारण पद tn बराबर 2n + 3 भएको अनुक्रमको पहिलो 5 वटा पदको मान पत्ता लगाउनुहोस्। यी 5 वटा पदको योगफल पत्ता लगाउनुहोस् र उक्त श्रेणीलाई समेसन चिन्ह प्रयोग गरी लेख्नुहोस् भनेको छ। अब हेर्न सक्नुहुन्छ यहाँ tn दिएको छ, 5 वटा पद निकाल्नु पर्यो भनेको t1 t2 t3 t4 t5 निकाल्नु पर्यो। t1 को ठाउँमा 2 × 1 + 3 गर्दाखेरि 2 + 3 गर्दा 5 भयो। यसरी नै हामीले यो नम्बरहरू राख्दै जान्छौँ र निकाल्दै जान्छौँ। यहाँ हेर्न सक्नुहुन्छ यी समाधानमा यहाँ साधारण पद tn बराबर 2n + 3 मा n का मानहरू क्रमशः 1 2 3 4 5 राख्दा भनेछ। अब t1 को ठाउँमा 2 × 1 + 3 गर्दा 5 भयो। अनि t2 को ठाउँमा 2 × 2 + 3 गर्दा 7 भयो। t3 को बराबर के भयो त भन्दा 2 × 3 + 3 गर्दाखेरि 9 भयो। t4 भनेको चाहिँ 2 × 4 + 3 गर्दाखेरि 11 भयो। t5 भनेको 2 × 3 + 2 × 5 + 3 गर्दाखेरि 10 + 3 गर्दा 13 भयो। भनेपछि यो चाहिँ हाम्रो पदहरू आयो। भनेपछि अब यो सबैलाई जोड्दाखेरि यो योगफल पत्ता लगाउन भनेको छ। यो सबैलाई जोड्दाखेरि कति आयो त भन्दाखेरि 45 आयो। यो यसको योगफल भयो र उक्त श्रेणीलाई समेसन चिन्ह प्रयोग गरी लेख्दा के भयो त भन्दा समेसन n = 1 to 5 अनि 2n + 3 भयो। भनेपछि यही माथिको कुरालाई चाहिँ
हामीले त्यहाँ लगेर यो समेसन चिन्ह प्रयोग गरेर यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। ल यो भयो उदाहरण नम्बर 1। अब त्यसै गरी उदाहरण नम्बर 2 मा हेर्न सक्नुहुन्छ, मान पत्ता लगाउनुहोस् भनेछ n = 1 to 6 भनेपछि यो 1 देखि 6 सम्म चाहिँ यो n को भ्याल्यु राख्न भनेको छ। भनेपछि यो n मा 1 देखि 6 सम्मको अङ्कहरू राख्नु पर्यो र समाधान गर्नु पर्यो। र यो समेसनले के जनाउँछ त भन्दाखेरि जोड जनाउँछ। यो भनेको सबैलाई जोड्नु पर्यो। अब समाधानमा हेर्न सक्नुहुन्छ, समेसन n = 1 to 6 2 power n plus 1 दिएको छ। 2 power 1 plus 1 plus 2 power 2 plus 1 plus 2 power 3 plus 1 plus 2 power 4 plus 1 plus 2 power 5 plus 1 plus 2 power 6 plus 1 गरेछ भनेपछि 1 देखि 6 सम्म यहाँ भनेको यो 1 देखि 6 सम्मको यो कुराहरूलाई राख्नु पर्यो। अब यसलाई गर्दाखेरि 2 को पावर 1 भनेको 1 भयो, 2 को पावर 2 4, 2 को पावर 3 8, 2 को पावर 4 16, 2 को पावर 5 32 र 2 को पावर 6 गर्दाखेरि 64 भयो र यसलाई सबैलाई जोड्दाखेरि 132 चाहिँ यसको मान आयो। अब तपाईहरुले यो दुईटा उदाहरणहरू हेरेर चाहिँ यहाँको अभ्यास गर्नुपर्ने हुन्छ। यो अभ्यास सजिलो छ। यसैगरी माथि दिएको उदाहरण जस्तै गरी यो पत्ता लगाउनु होला। ल यो भयो हाम्रो श्रेणीको कुरा। त्यसैगरी 8.3 मा रहेको छ अङ्कगणितीय अनुक्रम र श्रेणी अर्थात् अर्थमेटिक सिक्वेन्स एन्ड सिरिज भनेर। अब यो भनेको के हो त भन्दाखेरि कुनै अनुक्रमको प्रत्येक पद अघिल्लो पद भन्दा निश्चित संख्याले बढ्दै वा घट्दै गएमा त्यस्तो अनुक्रमलाई अङ्कगणितीय अनुक्रम भनिन्छ भनेको छ। अनुक्रममा हुने अघिल्लो पद भन्दा बढी वा घटी हुने निश्चित संख्यालाई समान अन्तर भनिन्छ। जस्तै अङ्कगणितीय अनुक्रम यहाँ उदाहरण दिएको छ 15 25 35 45 55 मा समान अन्तर कति छ त भन्दा 10 छ। त्यसैगरी अनुक्रम 100 90 80 70 मा समान अन्तर -10 हुन्छ भनेर यसरी चाहिँ यो बढ्दै जाँदा वा घट्दै जाँदा एउटा निश्चित संख्याले घटबढ चाहिँ हुनु पर्यो। जस्तै यहाँ चाहिँ 10 ले बढ्दै गएको छ भने यहाँ चाहिँ -10 ले घट्दै गएको छ भनेपछि यो भयो हाम्रो अङ्कगणितीय अनुक्रम। अब यहाँ अर्को कुरा भनेको छ अङ्कगणितीय श्रेणीको साधारण पद भनेर दिएको छ। यहाँ हामीलाई अङ्कगणितीय अनुक्रमको श्रेणीको योगफल भनेर यसरी दिएको छ। यो कुराहरूलाई चाहिँ तपाईहरुले पढ्नु होला। अब हामी सिधै उदाहरण हेर्छौं। उदाहरण यो खास गरी चाहिँ तपाईहरुले यो कुरा जान्नुपर्ने हुन्छ tn = a + n - 1d यो कसरी डिराइभ गरेको छ यहाँबाट चाहिँ लिनु होला यसलाई। हामी उदाहरण 1 हेर्छौं। अब कुनै एक पैदल यात्री जसका प्रत्येक पाइलाले पार गरेको दूरी फिटमा निम्न अनुसार छ भनेको छ। 3 6 9 12 15 18 डट भनेको छ। उक्त पैदल यात्रीले कुनै पाइलामा पार गर्न सक्ने दूरी कति हुन्छ भनेको छ। अब हामीलाई n निकाल्न भनेको छ भनेपछि tn निकाल्नु पर्यो हामीले। भनेको कुनै पनि पाइलामा भनेर सोधेको छ, जुनसुकै पाइलामा पनि निकाल्न सक्नु पर्यो भनेपछि अब यहाँ समाधान के भयो त भन्दाखेरि अनुक्रम 3 6 9 12 15 18 दिएको छ। यो अङ्कगणितीय अनुक्रम हो। त्यसैले पहिलो पद कति छ 3 छ। त्यसैले a = 3 लेख्यो। समान अन्तर d छ। d भनेको चाहिँ t2 - t1 भयो। भनेको चाहिँ 6 - 3 गर्दाखेरि 3 भयो। यहाँ कुनै पनि पछिल्लो पदबाट अघिल्लो पद घटाउनु भयो भने 3 नै आउँछ। अब यनौं पद भनेको चाहिँ tn = a + n - 1 * d भयो। a भनेको चाहिँ के भयो त भन्दा 3 छ। n - 1 भनेको n - 1 नै भयो। इन्टु d भनेको चाहिँ हाम्रो 3 छ। भनेपछि अब 3 + 3n - 3 भयो। यो 3 नै भयो। n भनेको चाहिँ यसले 3 ले n लाई गुणन गर्दा 3n भयो। 3 ले 1 लाई गुणन गर्दा -3 भयो। यो -3 र +3 कट्यो, बच्यो यहाँ 3n। भनेपछि तसर्थ उक्त पैदल यात्रीले कुनै पाइलामा जम्मा 3n फिट दूरी पार गर्छ भनेर चाहिँ आन्सर लेख्नु पर्यो। भनेपछि यो हेर्न सक्नुहुन्छ यहाँ 1 2 3 4 5 6 छैठौं पद यदि 18 हो भने सातौं पाइलामा कति हुने भयो त भन्दाखेरि 7 × 3 गर्दाखेरि 21 हुने भयो। यस पछाडिको दूरी भनेको चाहिँ 21 हुँदो रहेछ। यसैगरी चाहिँ 3n लगाइयो भने कुनै पनि पाइलामा हामीले दूरी निकाल्न सकिन्छ। यो भयो हाम्रो उदाहरण नम्बर 1।
त्यसैगरी 8.4 मा भनेको छ ज्यामितीय अनुक्रम र श्रेणी अर्थात् जियोमेट्रिक सिक्वेन्स एन्ड सिरिज। अब यो भनेको चाहिँ हामी यहाँबाट हेर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ 4/2 बराबर 8/4 बराबर 16/8 बराबर 32/2 दिएको छ। यो सबैलाई भाग गर्नुभयो भने चाहिँ कति हुन्छ? 2 हुन्छ। त्यसैगरी यहाँ हेर्न सक्नुहुन्छ अर्को 6/2 18/6 54/18 गर्दाखेरि सबैलाई गर्दा 3 हुन्छ भनेपछि प्रत्येक अनुक्रमको क्रमागत पदहरूको अनुपात समान छ भनेपछि यहाँ यो क्रमागत पदहरूको अनुपात चाहिँ समान छ। यस्ता अनुक्रमलाई चाहिँ ज्यामितीय अनुक्रम भनिन्छ र ज्यामितीय अनुक्रमसँग सम्बन्धित श्रेणीहरूलाई ज्यामितीय श्रेणी भनिन्छ भनेर भनेको छ। अब यहाँ चाहिँ हामीले चाहिँ यदि ज्यामितीय अनुक्रमको n औं पद tn र n-1 औं पद tn-1 भए समान अनुपात के हुने रहेछ त भन्दा tn/tn-1 हुन्छ। यो कुरा ख्याल गर्नु पर्यो। त्यसैगरी ज्यामितीय अनुक्रमको साधारण पद भनेको छ। ज्यामितीय अनुक्रमको साधारण पद निकाल्नलाई यहाँ डिराइभ गरेको छ। यसलाई पनि राम्रोसँग हेर्नु होला र यसको साधारण पद भनेको चाहिँ यो tn = ar⁻n-1 चाहिँ यो चाहिँ सम्झिनै पर्ने हुन्छ। यो चाहिँ घोक्नु होला। साधारण पद tn बराबर ar⁻n-1 यो चाहिँ ज्यामितीय अनुक्रमको साधारण पद हो भनेर चाहिँ बुझ्नु होला। अब उदाहरण 2 मा हेर्न सक्नुहुन्छ कुनै व्यक्तिले बैंकमा रु 200 रकम जम्मा गरे बापत प्रत्येक वर्षको अन्त्यमा 10% ब्याज सहित प्राप्त बैंकमा रकम जम्मा गर्दा 10 वर्षपछि कति हुन आउला भनेछ। अब यहाँ चाहिँ रकम दिएको छ अनि ब्याज भनेछ 10% ब्याज दिएको छ। त्यसपछि 10 वर्षपछि भनेर समय पनि दिएको छ भनेपछि t10 निकाल्नु पर्यो हामीलाई। अब हेर्न सक्नुहुन्छ समाधानमा यहाँ कुनै व्यक्तिले बैंकमा रु 200 रकम जम्मा गरे बापत प्रत्येक वर्षको अन्त्यमा 10% ब्याज सहित हुन आउने रकमलाई अनुक्रममा राख्दा निम्नलिखित तरिकाले राख्न सकिन्छ भनेछ। जम्मा गरेको रकम 200 छ। अब पहिलो वर्षमा 10% जोड्दाखेरि 220 हुने भयो। फेरि यो 220 को 10% जोड्दाखेरि 242 हुने भयो तेस्रो वर्षमा र फेरि चौथो वर्षमा यसै गरी 10% हुँदै जान्छ भनेपछि अब यहाँ समान अनुपात कति छ त भन्दाखेरि 220/200 भनेको t2/t1 भयो बराबर अब t3/t2 गर्दाखेरि यहाँ यो गर्दाखेरि यसमा पनि 11 आयो यसमा पनि 11/10 आयो भनेपछि अब उक्त व्यक्तिले 10 वर्षसम्म बैंकमा रकम जम्मा गर्दा 10 वर्षपछि आउने रकम कति रहेछ त भन्दाखेरि t10 बराबर a भनेको चाहिँ यो भयो। यो सुरुको रकम भयो। r⁻n-1 भनेको चाहिँ अनुपात यहाँ निकाले छ 11/10 ar⁻n-1 भनेको 10 - 1 गर्दाखेरि 200 × 1.1 पावरमा n भनेको यो 1.1 चाहिँ यो 10 ले भाग गरिसकेपछि आयो। यो 10 - 1 गर्दाखेरि 9 भयो भनेपछि 200 × 1.1 पावरमा n भनेको 9 भनेको चाहिँ 200 × 2.36 गर्दाखेरि कति आयो भन्दा 472 रुपैयाँ चाहिँ 10 वर्षपछि बैंकमा रकम जम्मा गर्दाखेरि 472 चाहिँ प्राप्त गर्दो रहेछ भनेर एन्सर लेख्यो। यसरी चाहिँ यस्तो खालको प्रश्नको समाधान गर्ने गरिन्छ। अब उदाहरण 3 हेर्न सक्नुहुन्छ तलका अनुक्रम अङ्कगणितीय वा ज्यामितीय कुनमा छन् कारण सहित लेख्नुहोस् भनेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ ए लाई यहाँ समाधानमा गरेको छ। यो चाहिँ अङ्कगणितीय हुन् वा ज्यामितीय हुन् पत्ता लगाउन भनेको छ। अनुक्रम चाहिँ कुन अनुक्रम हो भनेर। अब पहिलो पद 4 छ, दोस्रो पद 7 छ, तेस्रो पद 10 छ। अब हामीलाई t2 - t1 गरेर यसको d निकाल्नु पर्यो भनेपछि यो बीचको दूरी निकाल्नु पर्यो। 7 - 4 गर्दा 3 भयो। फेरि t3 - t2 गर्दाखेरि 10 - 7 बराबर 3 भयो भनेपछि सबैको बीचको दूरी बराबर छ। त्यसैले यस अनुक्रमका क्रमागत पदहरूको अन्तर समान रहेकोले यो अङ्कगणितीय अनुक्रम हो भनेर भनेको छ भनेपछि यो अङ्कगणितीय अनुक्रम रहेछ। अब त्यसैगरी b मा हेर्न सक्नुहुन्छ 3 छ 12 24 दिएको छ। यहाँ पहिलो पद 3 छ अनि दोस्रो पद 6 छ। त्यसपछि तेस्रो पद t3 बराबर 12 छ भनेपछि t2/t1 गर्दाखेरि 6/3 गर्दा 2 भयो। फेरि t3/t2 गर्दाखेरि 12/6 गर्दा पनि 2 भयो भनेपछि यस अनुक्रमका क्रमागत पदहरूको अनुपात एउटै रहेकोले यो ज्यामितीय अनुक्रम हो भनेर चाहिँ लेख्यो। भनेपछि यो माथिको चाहिँ अङ्कगणितीय अनुक्रम रहेछ अनि यो चाहिँ
ज्यामितीय अनुक्रम रहेछ। यसरी चाहिँ हामीले कुन भनेर पनि छुट्याउन सकिन्छ। अब उदाहरण नम्बर 4 मा हेर्न सक्नुहुन्छ। अङ्कगणितीय अनुक्रम 2, 7, 12 को कुन पद 62 हुन्छ भनेर भनेको छ भनेपछि अब यो ए र बी को प्रश्न चाहिँ किन दिएको छ, यहाँ यो चाहिँ नहुन सक्छ, यो होइन। तपाईहरुले यसैलाई गर्नुपर्ने हुन्छ। 2, 7, 12 को कुन पद 62 हुन्छ भनेर दिएको छ। पहिलो पद हाम्रो 2 छ, दोस्रो पद 7 छ। अब मानौ यानौ पद tn बराबर 62 भनेर चाहिँ यहाँ दिएको छ। अब पद संख्या निकाल्नु छ हामीलाई। पद संख्या n बराबर थाहा छैन हामीलाई, कुन पद 62 हुन्छ भनेर दिइसकेपछि कुन पद भन्ने बित्तिकै n निकाल्नु पर्यो। अब समान अन्तर d बराबर t2 - t1 भनेको चाहिँ 7 - 2 गर्दा 5 भयो। हामीलाई थाहा छ साधारण पद tn बराबर a + n - 1d हुन्छ। त्यसैले a को मान tn हाम्रो 62 दिएको छ, a को मान 2 दिएको छ, n - 1 * d भनेको चाहिँ 5 दिएको छ भनेपछि 62 यो 2 अगाडि जाँदाखेरि माइनस भयो, घटाउँदा 60 भयो। अब n - 1 गर्दाखेरि * d गर्दाखेरि यो * 5 चाहिँ यो अगाडि गयो भनेको अगाडि जाँदाखेरि भागमा गयो, पछाडि गुणानमा थियो। यो भनेको चाहिँ 60 लाई 5 ले भाग गर्दा 12 भयो। 12 बराबर n - 1 भयो। यो अगाडि जाँदाखेरि फेरि +1 भयो भनेपछि n बराबर 13 भयो भनेपछि अङ्कगणितीय अनुक्रम 2, 7, 12 को 13औं पद चाहिँ 62 हुँदो रहेछ भनेर चाहिँ लेख्नु पर्यो। यसरी चाहिँ हामीले कुन पद यति हो भनेर चाहिँ छुट्याउन पनि सकिन्छ। यो भयो हाम्रो उदाहरण नम्बर 4। त्यसैगरी उदाहरण नम्बर 5 मा हेर्न सक्नुहुन्छ। एउटा ज्यामितीय अनुक्रमको दोस्रो पद 6 र पाँचौं पद 162 भयो। उक्त अनुक्रमको 10औं पद पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई चाहिँ दोस्रो पद 6 दिएको छ, पाँचौं पद 162 दिएको छ र यो भनेको ज्यामितीय अनुक्रम हो। त्यसैले ज्यामितीय अनुक्रम भन्ने बित्तिकै a⁴n - 1 चाहिँ साधारण पद छुट्याउन सम्झिनु होला। त्यसपछि अब हेर्न सक्नुहुन्छ दोस्रो पद t2 बराबर 6, पाँचौं पद t5 बराबर 162, 10औं पद निकाल्न भनेको छ। हामीलाई थाहा छ साधारण पद tn भनेको चाहिँ यो सम्झिनु पर्यो तपाईहरुले a⁴n - 1। अब t2 भनेको चाहिँ कति छ त भन्दाखेरि 6 छ। त्यसैले 6 बराबर ar भयो। त्यसपछि अनि t5 भनेको चाहिँ a⁴ छ। त्यसैले 162 बराबर a⁴ भयो। अब यो समीकरण 1 र 2 बनायो। अब यसलाई समीकरण 2 लाई समीकरण 1 ले भाग गर्दा भनेपछि a⁴ लाई ar ले र 162 लाई 6 ले भाग गर्दाखेरि कति भयो त भन्दा r³ यो माथि यो a कट्यो, r को यो एउटा माथि जाँदाखेरि घाताङ्कको रुल अनुसार a अथवा माथिको 4 वटा r मध्ये एउटा r कट्यो, तलको एउटा r कट्यो, 3 टा r बच्यो। 6 ले 162 लाई भाग गर्दा 27 भयो। r³ बराबर 27 भयो। 27 भनेको 3 को क्युब हो, r भनेको चाहिँ 3 भयो। समीकरण i मा r को मान 3 राख्दा भनेको छ। अब समीकरण 1 मा r को मान राख्नुहोस् भनेको चाहिँ r राख्दाखेरि चाहिँ कति आयो त भन्दाखेरि 3 राख्दाखेरि a बराबर 6 आयो भनेपछि सरी a बराबर 2 आयो। यहाँ 3 राख्ने बित्तिकै 3 ले 6 लाई भाग गर्ने बित्तिकै a बराबर 2 आयो। अब हामीलाई 10औं पद निकाल्न सकिन्छ। अब a पनि छ हामीसँग, r पनि छ भनेपछि t10 बराबर 10औं पद t10 बराबर a⁴n - 1 भनेको चाहिँ a⁴9 भयो। अब a को ठाउँमा 2 र r को ठाउँमा 3 राख्नु भयो भने र n - 1 भनेको 9 भइहाल्यो। 2 * 3 को पावर 9 भनेको चाहिँ 19,683 अर्थात् 19,683 हुँदो रहेछ। यो 2 र यो 19,683 गुणन गर्दाखेरि 39,366 हुँदो रहेछ भनेपछि 10औं पद कति त भन्दा 39,366 हुँदो रहेछ। यसरी चाहिँ हामीलाई यो खालको प्रश्नहरू सोध्ने धेरै सम्भावना हुन्छ। दोस्रो पद र पाँचौं पद यस्तै खालको कुनै तेस्रो पद भन्ला, छैठौं पद भन्ला, यसरी पद दिएर पछाडिको पद चाहिँ सोध्न सक्छ। यो खालको प्रश्नहरू चाहिँ इम्पोर्टेन्ट हुने गर्दछ। र यसरी चाहिँ हामीले यो अनुक्रम र श्रेणी भन्नेको उदाहरणहरूलाई हेरेर सक्यौं। अब माथिको उदाहरणहरू हेरेर यो तलको अभ्यासहरूलाई चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ र हामीले चाहिँ यसलाई
च्याप्टर अनुक्रम र श्रेणी भन्ने च्याप्टरलाई चाहिँ सकाइयो।